नमस्ते सबैजनालाई। अब तपाईहरु यो भिडियोसम्म आइसक्नु भएको छ भने चाहिँ you should have at least one admissions from a US university. So congratulations on that. यो टाइमसम्म चाहिँ तपाईहरुको हातमा आफ्नो I-20 युनिभर्सिटीबाट प्रोभाइड गरेको I-20 पनि भइसकेको हुनुपर्छ, किनभने यसपछि चाहिँ तपाईहरुले अब आफ्नो भिजा फीको पेमेन्ट प्रोसेसहरु, भिजा इन्टरभ्यूको स्केड्युलिङको प्रोसेसहरु स्टार्ट गर्नुहुन्छ। तपाईहरुको अहिलेसम्म एउटा ठुलै पहाड सकिएको जस्तो हो युनिभर्सिटीबाट एडमिसन पाउनु भनेको, भने अब त्यस्तै अर्को ठुलो पहाड चाहिँ तपाईहरुको अगाडि छ। भिजा पाउनु भनेको पनि त्यति नै ठुलो कुरा हो। इभन दो इफ you will have scholarship from multiple universities also, तपाईले भिजा इन्टरभ्यु राम्ररी दिन सक्नु भएन भने your visa will be denied अनि तपाईले अहिलेसम्म गरेको काम भनेको नथिङ बराबर हुन जान्छ। एटलिस्ट तपाईहरुको एक्सपिरियन्स त युजफुल हुन्छ, बट स्पेसिफिक आउटकममा चाहिँ जाँदैन। त्यही भएको कारण you still have अर्को त्यस्तै ठुलो पहाड ahead of you। तपाईहरुले आफ्नो भिजा इन्टरभ्युको डेट चाहिँ आफ्नो क्लासको स्टार्ट डेट भन्दा 120 दिन भित्रको अन्तरालमा स्केड्युल गर्न पाउनुहुन्छ। त्यो भन्दा अगाडि चाहिँ तपाईहरुले आफ्नो भिजा इन्टरभ्युको डेट स्केड्युल गर्न पाउनुहुन्न। मतलब स्केड्युल त गर्न पाउनु होला, तर स्केड्युल डेट चाहिँ विदिन त्यो स्प्यानमा हुनुपर्छ तपाईहरुको। अनि सकेसम्म चाहिँ मिल्छ भने एज अर्ली एज पोसिबल स्केड्युल गर्नु होला, किनभने अब कहिलेकाहीँ भिजा रिजेक्ट भयो भने पनि तपाईहरुले आइदर 1 or 2 टाइम फेरि एप्लाई गर्न सक्ने टाइम फ्रेम तपाईहरुको लागि रहन्छ। त्यही भएको कारणले गर्दाखेरि सकेसम्म चाहिँ छिटो नै एप्लाई स्टार्ट गर्नु होला, भिजा इन्टरभ्युको डेटहरु लिने कुराहरु स्टार्ट गर्नु होला। अब चाहिँ यसबाट चाहिँ फर्दर चाहिँ तपाईहरुको भिजा इन्टरभ्युको प्रोसेसहरु सुरु हुन्छ। अनि एउटा कुरा तपाईहरुले माइन्डमा के पनि राख्नुपर्छ भने हाम्रो नेपाल जस्तो कन्ट्रीको भिजा रिजेक्सन रेट भनेको चाहिँ अब कन्ट्री लाइक इन्डिया अनि त्यसपछि अब अरु युरोपियन कन्ट्रीहरु भन्दा चाहिँ धेरै नै छ। त्यो चाहिँ तपाईहरुले युएस एम्बेसीको अफिसियल वेबसाइटमा गएर एक्सेप्टेन्स रेट कति छ त विद्यार्थीहरुको भनेर गएर चेक गर्नुभयो भने पनि तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। अनि यो पाली चाहिँ कोभिडको कारणले गर्दाखेरि म्याक्सिमम स्टुडेन्टहरुले इन्डियामा गएर पनि भिजा इन्टरभ्युहरु स्केड्युल गर्नुभएको थियो। युएस एम्बेसीको एउटा के नियम हुन्छ भने यदि तपाईहरुलाई युएस को भिजा चाहिएको छ अथवा युएस को भिजा रिन्यू गर्नु छ अथवा अरु कुनै प्रोसेस त्यो थ्रु गर्नु छ भने चाहिँ तपाईहरुले युएस बाहिरको कुनै पनि भिजा कन्सल्टेट अफिसमा गएर भिजा दिन पाउनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि यो वर्ष अब नेपालमा एम्बेसी नखुलेको कारणले गर्दाखेरि कतिपय साथीभाइहरुले चाहिँ इन्डियामा गएर पनि भिजा इन्टरभ्युहरु दिनुभएको छ। बिकज अफ दैट म यो भिडियोमा तपाईहरुलाई नेपालबाट भिजा इन्टरभ्यु स्केड्युल गर्ने प्रोसेस के हो र इन्डियाबाट भिजा इन्टरभ्यु स्केड्युल गर्ने प्रोसेस के हो दुवै भनिदिन्छु। सुरुमा चाहिँ नेपालबाट स्केड्युल कसरी गर्न सक्नुहुन्छ भनेर भनिदिन्छु। फर्स्टमा चाहिँ तपाईहरुलाई यो तीनटा वेबसाइटको बारेमा चाहिँ थाहा हुनुपर्छ भिजा इन्टरभ्यु स्केड्युल गर्नको लागि चाहिँ। एउटा भनेको यो CGI को वेबसाइट हो। यहाँ गएर चाहिँ तपाईहरुले आफ्नो इन्टरभ्यु स्केड्युल गर्ने ठाउँ चाहिँ यो। अनि अर्को भनेको चाहिँ तपाईको DS-160 को फर्म भर्ने ठाउँ हुन्छ। DS-160 फर्म भनेको चाहिँ तपाईहरुले नन इमिग्रेन्ट भिजाको लागि त्यो भिजा एप्लिकेसनको फर्म भर्नुपर्ने ठाउँ भनेको चाहिँ यो DS-160 को फर्म भर्ने ठाउँ भयो। त्यसपछि अर्को भनेको चाहिँ यो युएस एम्बेसीको नेपालको वेबसाइट भयो र अर्को भनेको चाहिँ यो US ट्राभल डक्सको
वेबसाइट भयो। तपाईँ यही US ट्राभल डक्सको वेबसाइटबाट चाहिँ DS-160 को पेजमा जान सक्नुहुन्छ, रिडाइरेक्ट हुन सक्नुहुन्छ। त्यही भएको कारणले गर्दा तपाईँहरूलाई मेन चाहिने भनेको यो CGI को, अर्को भनेको US ट्राभल डक्सको र यो US एम्बेसीको वेबसाइट हो। यो US ट्राभल डक्समा चाहिँ तपाईँहरूले गएर यसरी F1 भिजाको इन्फर्मेसनहरू पनि पाउन सक्नुहुन्छ। यो चाहिँ सुरुमै तपाईँहरू US ट्राभल डक्स जाँदाखेरि आउने पेज चाहिँ होइन। तपाईहरू सुरुमा US ट्राभलको अफिसियल पेजमा जानुभयो भने यसरी तपाईहरूलाई नोटिसहरू दिएको कुराहरू देखाइन्छ। त्यसपछि तपाईहरूले आफ्नो रिजन चुज गर्नुभयो, सपोज एसिया, हाम्रो भनेको नेपाल भयो, नेपाल चुज गरेर तपाईहरू त्यहाँ जान सक्नुहुन्छ। यहाँ तपाईहरूको सबै यो कोभिडको कारणले गर्दाखेरि भएको इम्पोर्टेन्ट इन्फर्मेसनहरू यहाँ दिइएको छ। अनि त्यसपछि तपाईहरूलाई अब स्पेसिफिक भिजा इन्फर्मेसनहरू, इमिग्रेन्ट अथवा नन इमिग्रेन्ट भिजा इन्फर्मेसनहरूको लागि यो ठाउँमा तपाईँहरू जान सक्नुहुन्छ, जहाँबाट चाहिँ तपाईँहरूले यो एप्लाई फर भिजाहरू त्यो पेजहरूमा जान सक्नुहुन्छ। यहाँ तपाईँहरू यसरी नन इमिग्रेन्ट भिजा इन्फर्मेसनमा जानुभयो भने यहाँ तपाईँहरू भिजा टाइप्समा जान सक्नुहुन्छ। यो स्टुडेन्ट भिजामा जान सक्नुहुन्छ तपाईहरू, जहाँबाट चाहिँ तपाईहरू स्टुडेन्ट भिजाको वेबसाइटमा रिडाइरेक्टेड हुनुहुन्छ। अनि त्यसपछि यहाँ भनेको तपाईहरूलाई के एप्लिकेसन आइटम्सहरू चाहिन्छ, अनि त्यसपछि कहाँबाट तपाईँहरूले DS-160 फर्म स्टार्ट गर्न सक्नुहुन्छ। यहाँ भनेको छ तपाईँहरूको DS-160 फर्म तपाईँहरूले यहाँबाट स्टार्ट गर्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईँहरूले आफ्नो एप्लिकेसन, तपाईँहरूले कहाँबाट चाहिँ आफ्नो एप्लिकेसन फीहरू पे गर्न सक्नुहुन्छ भनेर यहाँ सबै कुरा इन्फर्मेसनहरू दिएको छ। र अर्को कुरा भनेको चाहिँ तपाईँहरूसँग आफ्नो भिजा स्केड्युल एपोइन्टमेन्ट स्केड्युल गर्नुभयो, तपाईहरूको भिजा एपोइन्टमेन्टको अगाडि चाहिँ तपाईँहरूले एउटा सर्भिस फी भनेर पनि तिर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ तपाईँहरूको स्टुडेन्ट एक्सचेन्ज भिजिटर इन्फर्मेसन सिस्टमको लागि पे गर्ने फी भयो तपाईँहरूले। यो सर्भिस फी भनेको चाहिँ कस्तो हो भने तपाईँहरू युएसमा स्टुडेन्ट हुनुभयो भनेर तपाईँहरूको आइडेन्टिफिकेसन प्रोभाइड गरेको जस्तो फी चाहिँ हो। र एकचोटि तपाईँहरूले यो सर्भिसको पैसा तिरिसकेपछि चाहिँ त्यो सर्भिस आइडी चाहिँ तपाईँहरूको लागि 1 इयरसम्म चाहिँ भ्यालिड हुन्छ। तपाईँहरूले जतिचोटि प्रोग्रामहरू डिफर गर्नुभयो भने पनि तपाईँहरूले त्यही सर्भिस आइडी थ्रु जान सक्नुहुन्छ। इफ तपाईँको सेम I-20 छ विथ सेम सर्भिस आइडी भने। अनि यो सर्भिस फीको पैसा चाहिँ $350 हुन्छ, विच विल बी अबाउट 45,000 नेपाली रुपिस। त्यसपछि तपाईँहरू यहाँ गइसकेपछि यो तपाईँहरूले यो DS-160 को फर्म स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँ DS-160 को इन्फर्मेसनहरू दिएको छ र तपाईँहरू कहाँबाट आफ्नो DS-160 फर्म स्टार्ट गर्न सक्नुहुन्छ यहाँ दिएको छ। तपाईँहरू DS-160 को यो ठाउँमा जानुहुन्छ। यदि तपाईँहरू नेपालबाट एप्लाई गरिरहनु भएको छ भने तपाईँहरूले यहाँ नेपाल सेलेक्ट गर्नु, अथवा तपाईँहरू इन्डियाबाट एप्लाई गरिरहनु भएको छ भने तपाईँहरूले यहाँ इन्डियाको स्पेसिफिक कन्सुलेट, इफ तपाईँको अब स्पेसिफिक कन्सुलेट तपाईँले सेलेक्ट गर्न मिल्छ। तर अहिले कोभिडको बेलामा चाहिँ यहाँ तपाईँहरूले जुन कन्सुलेट सेलेक्ट गरे पनि उता गएर अर्को कन्सुलेटहरू तपाईँहरूले गर्नुभयो भने पनि, कन्सुलेटहरूमा एपोइन्टमेन्ट स्केड्युल गर्नुभयो भने पनि फरक पर्दैन। उही पछि तपाईँहरूले लोकेसन चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ आफ्नो फर्ममा। यहाँ गएर मैले चाहिँ नेपाल सेलेक्ट गरेँ। नेपाल सेलेक्ट गरिसकेपछि यो क्याप्चाहरू मैले फिलअप गर्नुपर्ने हुन्छ। यो क्याप्चा फिलअप गरिसकेपछि चाहिँ मैले स्टार्ट एन एप्लिकेसन गर्न सक्छु। स्टार्ट एन एप्लिकेसन गर्न सक्छु, जसपछि अब मैले यहाँ आई एग्री भनेर राख्नुपर्छ। र यो एप्लिकेसन आइडी चाहिँ तपाईँहरूको आइसकेपछि तपाईँहरूले यसलाई चाहिँ सेभ गरेर राख्नु होला, किनभने यो एप्लिकेसन आइडी चाहिँ तपाईँहरूलाई पछि इम्पोर्टेन्ट हुन्छ। अब यो सेक्युरिटी क्वेसनमा तपाईँहरूले जे एन्सर दिन पनि सक्नुभयो।
त्यसपछि भनेको चाहिँ यहाँ लगेर तपाईँहरूले अब DS-160 फर्महरू फिलअप गर्न थाल्नुपर्छ। अहिले तपाईँलाई DS-160 फर्म फिलअप गर्न मन लागेन, पछि आएर फिलअप गर्छु भन्नुभयो भने तपाईँले यहाँ गएर सेभ गर्न सक्नुहुन्छ। फर्स्ट पेज चाहिँ तपाईँहरूले गर्नै पर्ने हुन्छ, किनभने यसमा चाहिँ तपाईँहरूको नामहरू अनि त्यसपछि तपाईँहरूको डेट अफ बर्थहरू तपाईँहरूले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ यो फर्स्ट पेज चाहिँ तपाईँहरूले फिलअप गर्नै पर्ने हुन्छ। यहाँ गएर तपाईँहरूले यति कुरा फिलअप गरेर सेभ गरिसकेपछि चाहिँ पछि आएर तपाईँहरूले यो गर्न पनि सक्नुहुन्छ, आइदर कन्टिन्यू एप्लिकेसन अथवा अहिले एक्जिट एप्लिकेसन गरेर यसलाई पछि आएर तपाईँहरूले कन्टिन्यू पनि गर्न सक्नुहुन्छ। अब तपाईँहरूसँग यो DS-160 फर्म स्टार्ट गरिसकेपछि चाहिँ यो एप्लिकेसन आइडी आयो होइन। यो एप्लिकेसन आइडी चाहिँ तपाईँहरूले फर्स्टमा त तपाईँहरूले यहाँ आफ्नो एकाउन्टहरू क्रिएट गर्नु पर्यो आफ्नो इमेल सहित। त्यसपछि भनेको यहाँ तपाईँहरूको अपडेट प्रोफाइल भन्ने अप्सन हुन्छ, जहाँ लगेर तपाईँहरूले आफ्नो पासपोर्ट नम्बर, पासपोर्ट इस्युएन्स डेटहरू, यो DS-160 कन्फर्मेसन नम्बरहरू लगेर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यसलाई सेभ गर्नुभयो अनि त्यसपछि न्यू एपोइन्टमेन्ट स्केड्युल गर्नुभयो भने चाहिँ अब हाम्रो भनेको नन इमिग्रेन्ट भिजा हुन्छ। F1 भिजा भनेको नन इमिग्रेन्ट भिजा हो। त्यसपछि अब फर्स्ट टाइम दिइरहनु भएको छ भने फर्स्ट टाइम एप्लिकेन्ट भनेर राख्नु, अथवा रिजेक्टेड भएको छ तपाईँहरूको पास्ट 6 मन्थमा भने त्यही भनेर राख्नु, त्यही अनुरूपको क्याटेगोरी सेलेक्ट गर्नु। त्यसपछि भनेको अब यो F1 भिजा हुन्छ। अब F2 भिजा भनेको डिपेन्डेन्टहरूको लागि हुन्छ भने F1 भिजा भनेको हामी फर्स्ट पर्सनको लागि भिजाको क्याटेगोरी भयो। त्यसपछि भनेको यहाँ गएर तपाईँहरूले अपडेट गर्ने ठाउँ आउँछ, जुन अघि मैले देखाएको थिएँ त्यही ठाउँमा तपाईँहरू पुग्नुभयो। यहाँ सबै इन्फर्मेसनहरू राखेर तपाईँहरूले कन्टिन्यू गरिसकेपछि एउटा दुईवटा फ्यु कुराहरू डिपेन्डेन्टहरू तपाईँहरूसँग हुनुहुन्छ कि हुनुहुन्न त्यस्तो टाइपको इन्फर्मेसनहरू तपाईँहरूले फिलअप गर्नुपर्ने हुन्छ। यदि हुनुहुन्न भने सिङ्गल ट्राभल गरिरहेछ त्यस्तो भनिसकेपछि तपाईँहरू एउटा पेजमा रिडाइरेक्ट हुनुहुन्छ, जहाँ चाहिँ तपाईँहरूले भिजा फी पेमेन्टको एउटा पपअप पाउनुहुन्छ। त्यो पपअप पाइसकेपछि चाहिँ त्यहाँ तपाईँहरूले क्लिक गर्नुभयो भने तपाईँहरू एउटा पिडिएफमा रिडाइरेक्टेड हुनुहुन्छ र त्यो पिडिएफ फाइल चाहिँ लिएर तपाईँहरू अहिले चाहिँ नेपालमा तपाईँहरूले भिजा इन्टरभ्यू सेड्युल गर्न खोजिरहनु भएको छ भने चाहिँ तपाईँहरू NIBL ब्याङ्कको एउटा शाखामा गएर तपाईँहरूले त्यो पिडिएफ दिनुभयो भए पिडिएफ र अनि त्यसपछि अब एउटा ड्राफ्ट भर्नुपर्ने हुन्छ। त्यो दिनुभयो भने चाहिँ उहाँहरूले तपाईँहरूलाई एउटा नम्बर दिनुहुन्छ, जुन चाहिँ एक्टिभेट हुन अराउन्ड 2 आवर्सदेखि 1 डे लाग्छ। त्यो नम्बर आएर तपाईँहरूले यो वेबसाइटमा राखिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो भिजा इन्टरभ्यू सेड्युल गर्न सक्नुहुन्छ। पहिला सुरु तपाईँहरूले आफ्नो फी पेमेन्ट गर्नुपर्छ, $160 हुन्छ। त्यो पेमेन्ट गरिसकेपछि चाहिँ यहाँ आएर तपाईँहरूले भिजा इन्टरभ्यू सेड्युल गर्न सक्नुहुन्छ। नभए चाहिँ अब यो तपाईँहरूलाई अहिले एभाइलेबल एपोइन्टमेन्ट छ भन्ने चाहिँ थाहा छ, तर तपाईँहरूले सेड्युल चाहिँ गर्न सक्नुहुन्न। अनि नर्मल कन्टेक्स्टमा चाहिँ यो भिजा फीको भ्यालिडिटी भनेको 1 इयर हुन्थ्यो भने अहिले कोभिडको टाइममा चाहिँ अब यो इन्टरभ्यूहरू हुन नपाएको कारणले गर्दाखेरि एम्बेसीहरूले आफै भिजा फीको भ्यालिडिटीहरू चाहिँ एक्सटेन्ड गर्दै जानुभएको छ। अब त्यो कतिसम्म एक्सटेन्ड हुन्छ चाहिँ मलाई पनि थाहा छैन अहिले चाहिँ। अनि त्यसपछि एउटा भिजा फीको पेमेन्टबाट तपाईँहरूले नर्मल कन्टेक्स्टमा चाहिँ 3 चोटि एपोइन्टमेन्ट सेड्युल गर्न सक्नुहुन्थ्यो भने अहिले कोभिडको टाइममा चाहिँ तपाईँहरूले 5 चोटिसम्म आफ्नो एपोइन्टमेन्ट रिस्केड्युल गर्न सक्नुहुन्छ।
एपोइन्टमेन्ट रिस्केड्युल गर्दाको फाइदा चाहिँ के भयो भने अब कहिलेकाहीँ अलि अगाडिकै एपोइन्टमेन्ट लिन मन थियो, पछाडिको एपोइन्टमेन्ट त्यतिखेर पाउनु भएको थियो भने तपाईँहरूले त्यो लिनुभयो भने अगाडि सार्न पनि मिल्यो, अथवा कुनै कारणवश तपाईँहरूले आफ्नो एपोइन्टमेन्टमा जान पाउनु भएन भने चाहिँ त्यस बेलामा जान नमिल्ने जस्तो भयो भने चाहिँ तपाईँहरूले एपोइन्टमेन्ट रिस्केड्युल गर्न सक्नुहुन्छ। अनि एपोइन्टमेन्ट रिस्केड्युल चाहिँ तपाईँले अराउन्ड 3 or 5 days अफ भिजा इन्टरभ्यूसम्म चाहिँ गर्न सक्नुहुन्छ, त्यो चाहिँ गर्न सक्नुहुन्छ। अनि त्यसपछि इनकेस तपाईँ केही कारणले गर्दाखेरि भिजा इन्टरभ्यूमा एपियर हुन पाउनु भएन भने पनि तपाईँहरूले कल सेन्टरहरूलाई इन्फर्म गरिदिन सक्नुहुन्छ। त्यो भयो भने चाहिँ तपाईँको आफै अब त्यो दिनको भिजा इन्टरभ्यू क्यान्सल हुन्छ र त्यही ले चाहिँ तपाईँहरूले फेरि एपोइन्टमेन्ट लिन चाहिँ पाउनुहुन्छ, त्यही भिजा फीले तपाईँहरूले फेरि एपोइन्टमेन्ट पनि लिन पाउनु चाहिँ हुन्छ। त्यसपछि भनेको अब यो त एपोइन्टमेन्ट स्केड्युल गर्नको लागि मात्र भयो, तर तपाईँहरूले आफ्नो इन्टरभ्यू दिन जानु अघि चाहिँ आफूले स्टार्ट गरेको DS-160 चाहिँ कम्प्लिट गरेरै जानुपर्छ। अनि इनकेस अब तपाईँहरूको DS-160 मा केही मिस्टेक भयो अनि तपाईँहरूले फेरि नयाँ DS-160 क्रिएट गर्नुभयो भने चाहिँ त्यसको एप्लिकेसन आइडी लिएर गएर तपाईँहरूले यहाँ फेरि यो अपडेट प्रोफाइल गरेर यहाँ DS-160 कन्फर्मेसन नम्बर हुने ठाउँमा लगेर तपाईँहरूको नयाँ DS-160 कन्फर्मेसन नम्बर लिएर जानुपर्छ। मैले तपाईँहरूलाई यो किन भनिरहेको छु भने फर्स्ट टाइम म भिजा इन्टरभ्यू रिजेक्ट भइसकेपछि मैले दोस्रोचोटि भिजा इन्टरभ्यूको लागि स्केड्युल गरेँ। स्केड्युल गर्दाखेरि चाहिँ अब मैले पुरानै DS-160 बाट पनि यहाँ स्केड्युल गर्न पाइन्छ, उहाँहरूले केही पनि इरर वार्निङहरू पठाउनुहुन्न। मैले नयाँ DS-160 भरेँ, तर त्यो नयाँ DS-160 को एपोइन्टमेन्ट कन्फर्मेसन नम्बर चाहिँ यहाँ राख्न बिर्सेँ। त्यो भएको कारणले गर्दाखेरि मलाई एम्बेसीमा यो अपडेट गरेर आउनु भनेर उहाँहरूले पठाइदिनु भयो। अनि अब म नियर बाई कन्सल्टेन्सीमा गएर त्यो अपडेट गर्न गएँ। उहाँहरूले जस्ट गर्नुपर्ने काम चाहिँ के थियो भने त्यति एउटा एपोइन्टमेन्ट कन्फर्मेसन नम्बर चेन्ज गरेर मलाई पठाइदिन सक्नुहुन्थ्यो, तर उहाँहरूले फेरि एप्लिकेसन स्टार्ट गरेर त्यो एप्लिकेसन को पेमेन्ट मसँग लिएर अनि नयाँ एप्लिकेसन आइडी भरेर मलाई पठाउनु भएको थियो, जुन चाहिँ एक्चुअली भन्नुपर्दाखेरि नेसेसरी थिएन। त्यही भएको कारणले तपाईँहरूसँग पनि यही नहोस् भन्नका लागि मैले हजुरहरूलाई पहिले यो कुरा इन्फर्म गरिदिइरहेको छु। त्यसपछि अब तपाईँहरूले इन्डियाबाट भिजा इन्टरभ्यू लिइरहनु भएको छ भने चाहिँ एकदमै स्लाइट डिफ्रेन्स हुन्छ यो कन्टेक्स्टमा भन्दा। त्यो भनेको अब एउटा कुरा भनेको चाहिँ तपाईँहरूले देखिहाल्नुभयो, यो DS-160 को पेजमा गएर तपाईँहरूले इन्डिया सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ के हुन्छ भने यहाँ तपाईँहरूले भिजा एपोइन्टमेन्ट फीहरू तिर्दाखेरि चाहिँ अब यहाँ नेपालको ब्याङ्कहरूबाट तिर्न पाउनुहुन्न तपाईँहरूले। त्यो भनेको चाहिँ तपाईँहरूले इन्डियामा बसोबास गर्नुभएको कसैलाई तिर्दिनु भन्नुपर्छ, अब नेफ्ट पेमेन्ट अथवा डिफ्रेन्ट ब्याङ्कहरूबाट पेमेन्ट गर्ने अप्सन हुन्छ। अर्को कुरा भनेको त्योभन्दा पहिला चाहिँ तपाईँहरूले यो आफ्नो प्रोफाइल चाहिँ इन्डियामा ट्रान्सफर गर्नुपर्ने हुन्छ। इफ तपाईँहरूले नेपालमा प्रोफाइल बनाएर स्टार्ट गर्नुभएको छ भने त्यसको लागि चाहिँ तपाईँहरूले एउटा इमेल पठाउनु पर्ने हुन्छ। त्यो चाहिँ बोथ नेपाल र US एम्बेसीलाई रिफर गरेर तपाईँहरूले इमेल पठाउनु पर्ने हुन्छ। त्यसको स्याम्पल चाहिँ म तपाईँहरूलाई यहाँ देखाइदिन्छु। एउटा कुरा भनेको तपाईँहरूले उहाँहरूलाई मेरो नाम भनेको यो हो, मेरो एकाउन्ट नम्बर भनेको यो हो र म चाहिँ अब इन्डियाबाट नेपाल अथवा नेपालबाट इन्डिया जुन तपाईँलाई गर्न मन छ त्यही चाहिँ आफ्नो प्रोफाइल ट्रान्सफर गर्न खोजिरहेको छु र मेरो MRB फी चाहिँ ट्रान्सफरेबल हुँदैन भनेर तपाईँहरूले इन्फर्म गर्नुपर्ने यस्तो खालके इमेल पठाउनु पर्ने हुन्छ। र यो इमेल चाहिँ तपाईँहरूले कहाँ पठाउनु पर्ने हुन्छ भने यो दुईटा इमेल एड्रेसमा तपाईँहरूले यो इमेल पठाउनु पर्ने हुन्छ। एउटा भनेको supportnepal_us_travel.com भयो, अर्को भनेको supportindia_us_travel.com भयो। यो दुईटामा चाहिँ तपाईँहरूले आफ्नो इमेल पठाउनु पर्ने हुन्छ। र इमेल चाहिँ अब तपाईँहरूले अब एकजनालाई एउटालाई चाहिँ CC मा राखेर पठाउन सक्नुहुन्छ।
त्यो भइसकेपछि अराउन्ड 1-2 डेज जतिमा चाहिँ तपाईँहरूको प्रोफाइल ट्रान्सफर भएर यहाँ इन नेपालको सट्टा तपाईँहरूले इन इन्डिया भनेर देख्न सक्नुहुन्छ। अनि इन्डियामा तपाईँहरूले स्केड्युल गर्दा डिफ्रेन्स चाहिँ के हुन्छ भने तपाईँहरूले 2टा डेट लिनुपर्ने हुन्छ। नेपालमा चाहिँ तपाईँहरूले इन्टरभ्यूको मात्र डेट लिँदा हुन्छ, तपाईँहरूको बायोमेट्रिक्सहरू त्यही दिनै हुन्छ भने इन्डियाको कन्टेक्स्टमा चाहिँ तपाईँहरूले 2टा डेट लिनुपर्ने हुन्छ एकैचोटि। एउटा भनेको बायोमेट्रिक्सको डेट र अर्को भनेको इन्टरभ्यूको डेट। अनि तपाईँहरूसँग डिफ्रेन्ट कन्सुलेट्सको अप्सन पनि हुन्छ इन्डियाबाट तपाईँहरूले गर्दाखेरि चाहिँ बी दिल्ली, बी चेन्नई, बी कोलकाता, डिफ्रेन्ट कन्सुलेट्सहरूको अप्सन पनि हुन्छ तपाईँहरूसँग। त्यही भएर त्यो स्पेसिफिक तपाईँहरूले चुज गर्दा हुन्छ। अनि अब त्यो कन्सुलेटहरू तपाईँहरूले चुज गर्दाखेरि चाहिँ सायद तपाईँहरूले एक दिनमा म्याक्सिमम 5 चोटि डिफ्रेन्ट कन्सुलेट्सहरू अथवा 5 चोटि चाहिँ स्केड्युल गर्ने ट्राई गर्न सक्नुहुन्छ। त्योभन्दा बढी गर्नुभयो भने चाहिँ तपाईँहरूको म्याक्सिमम लिमिट एक्सिडेड भएको कारणले एकाउन्ट लक हुन्छ। एकाउन्ट लक भयो भने चाहिँ तपाईँहरूको अराउन्ड 72 आवर्ससम्म एकाउन्ट लक हुन्छ। यसरी भिजा को इन्टरभ्यू डेट रिस्केड्युल गर्न खोज्दा एकाउन्ट लक हुँदाखेरि चाहिँ कतिपयजनाको चाहिँ अब विदिन 24 आवर पनि एकाउन्ट एक्टिभेट भएको भनेर भन्नुहुन्छ। नेक्स्ट डे अराउन्ड 10 बजे चेक गर्दाखेरि एकाउन्ट एक्टिभेट भइसकेको भनेर भन्नुहुन्छ। तर अर्को कुरा चाहिँ तपाईँहरूले लगइन गर्दाखेरि आफ्नो इमेल एड्रेस राख्नुभयो, त्यसपछि पासवर्ड मिस्टेक गर्नुभयो अथवा क्याप्चा मिस्टेक गर्नुभयो, त्यस्तो गरेर तपाईँहरूको 3 चोटि जति चाहिँ लगइन मिस्टेक भयो भने चाहिँ तपाईँहरूको 72 आवर्सको लागि चाहिँ एकाउन्ट बन्द हुन्छ। त्यति टाइमसम्म चाहिँ तपाईँहरूले आफ्नो भिजा इन्टरभ्यू स्केड्युल गर्न सक्नुहुन्न। त्यही भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ तपाईँहरूले आफ्नो माइन्डमा राख्नुहुन्न म अनुरोध गर्छु। मैले पनि अराउन्ड 2-3 चोटि चाहिँ आफ्नो एकाउन्ट लक गरेको छु त्यसरी नै। अनि इन्डियामा पनि तपाईँहरूले त्यो पेमेन्ट स्टार्ट गर्नुहुन्छ नि, त्यसको लागि पनि पहिल्यै आफ्नो जसलाई भनिरहनु भएको छ उहाँहरूलाई अब यस्तो नेफ्टहरू त्यस्तो छ भने चाहिँ पहिल्यै त्यो मैले जुन पिडिएफ भनेको छु त्यो पिडिएफहरूको डिटेल चाहिँ पठाइरहनु भनेर भन्नु होला, किनभने त्यो एक्टिभेट हुन पनि सर्टेन टाइम लाग्छ। त्यही भएको कारणले गर्दाखेरि त्यो टाइम उहाँहरूलाई पनि पहिल्यै दिनु होला। त्यसपछि यति प्रोसेस गरिसकेपछि चाहिँ अब तपाईँहरूले आफ्नो भिजा इन्टरभ्यूको स्पेसिफिक डेट स्केड्युल गर्न सक्नुहुन्छ। DS 160 फर्महरू भर्न चाहिँ तपाईँहरूले कसरी भर्न सक्नुहुन्छ अनि त्यसपछि कहाँ कन्फ्युजन हुन सक्ने ठाउँहरू हुन्छ एज पर माई एक्सपिरियन्स चाहिँ इफ पोसिबल म हजुरहरूलाई नेक्स्ट भिडियोमा सेयर गर्ने प्रयास गर्नेछु। तपाईहरूलाई यो युएस एम्बेसीको वेबसाइट चाहिँ अब स्पेसिफिक इन्फर्मेसन युएस एम्बेसीको अब स्टार्ट भयो अथवा केही कन्सुलेटहरू बन्द भयो त्यस्तो इन्फर्मेसनहरूको लागि चाहिँ तपाईँहरू यो युएस एम्बेसी नेपालको वेबसाइट थ्रु पनि जानुभयो र यो जुन युएस ट्राभल डक्सको वेबसाइट थ्रु पनि जानुभयो भने चाहिँ तपाईँहरूलाई बढी इन्फर्मेसन हुन सक्ने भएको कारणले गर्दाखेरि मैले यो युएस एम्बेसीको वेबसाइट पनि सेयर गरेको हुँ। अनि अर्को कुरा भनेको चाहिँ इन्फर्मेसनहरू चाहिँ एकदमै छिटो चेन्ज हुन्छ। यो चाहिँ मैले यो कोभिडको टाइममा थाहा पाएको हुँ। आज अब हामी धेरै अब इन्टरभ्यू लिँदैनौँ सर्टेन समयको लागि, सस्पेन्डेड भयो यति महिनाको लागि भनेर उहाँहरूले भन्नुभयो भने भोलि चाहिँ उहाँहरूले फेरि लिइरहनु भएको हुन्थ्यो। लाइक अर्को विक चाहिँ इन्फर्मेसन चेन्ज भइसकेको हुन्थ्यो। त्यही भएको कारणले आफू चाहिँ अब इन्टरभ्यू दिनु छ भने चाहिँ स्ट्यान्ड बाई बसिरहनु होला। यो इन्फर्मेसन दिएको छ त्यही भएर यस्तो भयो नभन्नु होला। इमेलहरू पठाउने कन्सर्न अथोरिटिजहरूलाई अनि कल सेन्टरहरूलाई कल गर्ने त्यस्तो कुराहरू चाहिँ गरिरहनु होला। यो इन्फर्मेसन भयो अब त इन्टरभ्यू हुँदैन भनेर चाहिँ नबस्नु होला। मैले 1-2 चोटि त्यस्तो गरेको कारणले गर्दाखेरि अलिकति मेरो भिजा इन्टरभ्यू प्रोसेसमा डिले भएको कारणले तपाईँहरू त्यो थ्रु नजानुहोस् भनेर मैले तपाईँहरूलाई यो इन्फर्मेसन दिएको हुँ। आई होप यो इन्फर्मेसन तपाईँहरूको लागि युजफुल भयो होला। थ्याङ्क यू।